खोल्ने कुराहरू चाहिँ मात्रै होइन तर अब असल अगुवा देशको लागि आवश्यक छ त्यसैले हामी इसाईहरूलाई मात्रै होइन तर सारा राष्ट्रलाई नेपाल देशलाई नै असल अगुवाको खाँचो छ नैतिकवान चरित्रवान एउटा असल परमेश्वरको डर भय मानेर सारा जनताको सेवा गर्ने राष्ट्रको सेवा गर्ने व्यक्तिको आवश्यकता छ त्यसैले इसाईहरूको ठुलो भूमिका छ यसमा अहिले इसाईहरूले नेपाल देशमा थुप्रै एनजिओ खोलेर र त्यसको लागि तालिमहरू दिने असल अगुवाहरू असल एनजिओहरू एनजिओहरू खोल्नको लागि पनि तालिमहरू दिने गर्छन् र त्यसरी चाहिँ सफल रूपमा अहिले देशमा विकासको लागि काम गरिरहेका छन् र त्यसरी नै अब असल अगुवाहरू नैतिकवान लिडरहरू कसरी तयार गर्ने देशको लागि अब त्यसको लागि पनि अब तालिमहरू दिनुपर्ने हो कि होइन एउटा त्यस्ता खालका व्यवहारिक व्यक्तिहरू व्यक्तित्वहरू अगाडि ल्याउनु पर्ने हो कि त्यस्ता क्षमतावान व्यक्तिहरू थुप्रै छन् तर अब हामीले उनीहरूलाई छनौट गरेर त्यस्तो व्यक्तिहरूलाई पहिचान गरेर चाहिँ यो देशको सेवाको लागि पनि हामीले त्यस्ता अगुवाहरू तयार गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यसैले मैले महसुस गरेको कुरा चाहिँ त्यो हो त्यस कारण अहिले दल त यति धेरै भएको छ कि अब सबैले राष्ट्रको सेवा गर्न चाहन्छौँ भन्छन् र असल अरू दलले भन्दा हामी राम्रो गर्छौँ भन्ने त छ तर राम्रो एउटा नैतिकवान देशको लागि चाहिँ साँच्चै नै सेवा गर्ने व्यक्तिको आवश्यकता छ सबै धर्म सबै जाति वर्ग समूह सबैलाई समेटेर असल प्रकारको प्रेम माया वास्ता दिने र परमेश्वरको राज्य चाहिँ यो रहेछ भन्ने खालको देखाउने खालको त्यस्तो खालको अगुवा चाहिँ चाहिएको छ त्यसैले त्यसको लागि चाहिँ हामी सबै भएर प्रार्थना गर्नु र त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि बढाउनु साथ दिनु र सहयोग गर्नु चाहिँ अति आवश्यक छ त्यसैले अघि हाम्रो प्रभु भक्तले पनि भनिसक्नुभएको छ कि हामीले भ्रष्ट व्यक्ति नैतिकहीन व्यक्तिलाई ल्याएर होइन नैतिक बिग्रिसकेको भत्किसकेको नराम्रो सन्देश चाहिँ फैलिसकेका व्यक्तिहरूलाई ल्याएर अब हामीले अगुवा बनायो भने त्यो कसरी हामीले विश्वास गर्ने हाम्रो भरोसा टुट्ने कुराहरू हुन्छ त्यस्तो चाहिँ नहोस् त्यसैले यहाँले त्यो कुरामा पनि विचार गरेर हामी सबैले विचार गरेर प्रार्थना गरेर असल व्यक्तित्वलाई चाहिँ हामीले अगाडि बढाउँ भन्ने मेरो सानो सल्लाह हो र म धेरै यस्तो राजनीतिक कुराहरू मा चाहिँ अब त्यति साह्रो इन्भल्भ नभएको कारणले गर्दा पनि अब म चाहिँ त्यस्तो कुराहरूमा धेरै बोल्न चाहदिनँ तर मेरो सल्लाह र सानो मेरो चाहिँ यो कुरामा भएको जिज्ञासा चाहिँ यहाँहरू सामु पोखेँ र आज यो अनलाइन मिडियाद्वारा पनि यो कुरा प्रस्तुत भइरहेको छ अनि सुन्ने सबैले पनि यसमा ध्यान पुर्याइदिनु हुन सहयोग गरिदिनु हुन म यो अनुरोध गर्न चाहन्छु यदि भन्दै मेरो सहयोग गरिदिनु चाहन्छु।